गुगलको माध्यमबाट चल्ने विभिन्न सोशल मिडियाहरू जस्तै फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम र अन्य धेरै सोशल मिडियाहरू छन्। त्यसमा पनि भित्र धेरै फिचरहरू छन्। आजको भिडियो भने म तपाईहरुमा इन्स्टाग्रामको बारेमा केही चर्चा गर्नेछु। इन्स्टाग्राममा पनि टिकटकमा जस्तै भिडियोहरू पोस्ट गर्न सकिन्छ, हेर्न पनि सकिन्छ। पोस्ट गरिएको भिडियोहरूलाई इन्स्टाग्रामबाट पैसा पनि कमाउन सकिन्छ। तर तपाईको नर्मल अकाउन्टले चाहिँ इन्स्टाग्राममा पैसा कमाउन सकिँदैन। त्यसको लागि इन्स्टाग्राममा पनि नर्मल अकाउन्ट, बिजनेस अकाउन्ट भन्ने हुन्छ, जसमा चाहिँ बिजनेस अकाउन्ट, क्रिएटर अकाउन्ट बनाउनका लागि चाहिँ तपाईले प्रोफेसनल अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। हो, आजको भिडियोमा म तपाईलाई प्रोफेसनल अकाउन्ट कसरी बनाउने, जस्तै तपाईको नर्मल अकाउन्टलाई नै प्रोफेसनल अकाउन्टमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर माया गरिदिनु होला। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव कमेन्टको अपेक्षा गर्नेछु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। हजुर, तपाईले सुरुमा इन्स्टाग्राम आइडी ओपन गर्नु होला। इन्स्टाग्राम आइडी कसरी बनाउने मैले अघिल्लो भिडियोमा भनिसकेको छु। तपाईले च्यानलमा गएर त्यो भिडियो हेरेर इन्स्टाग्राम खोल्नु भएको छैन भने इन्स्टाग्राम आइडी बनाउन सक्नुहुन्छ। इन्स्टाग्राम ओपन गरिसकेपछि तपाईले दायाँतर्फ तल आफ्नो प्रोफाइलको आइकन देख्न सकिन्छ। त्यहाँ टच गर्नु होला। त्यहाँ टच गरिसकेपछि माथि दायाँतर्फ नै 3वटा लाइनहरू देख्न सक्नुहुन्छ। त्यहाँ टच गर्नु होला। त्यहाँ टच गरिसकेपछि तपाईले सुरुमा नै सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यहाँ पनि टच गर्नु होला। यदि गरिसकेपछि तपाईले स्क्रोल डाउन गर्दै जानु होला। अलि तल देख्न सक्नुहुन्छ अकाउन्ट टाइप एन्ड टुल्स। अकाउन्ट टाइप एन्ड टुल्समा क्लिक गर्नु होला। त्यहाँ टच गरिसकेपछि तपाईले सुरुमै देख्न सक्नुहुन्छ स्विच टु प्रोफेसनल अकाउन्ट, अनि त्यसपछि दोस्रो नम्बरमा देख्न सक्नुहुन्छ एड न्यू प्रोफेसनल अकाउन्ट। हामी भइरहेको अकाउन्टलाई नै प्रोफेसनल अकाउन्ट बनाउन चाहन्छौँ। त्यसको लागि सुरुमा भएको स्विच टु प्रोफेसनल अकाउन्टमा टच गर्नु होला। यहाँ टच गरिसकेपछि तपाईको अकाउन्टको फोटो सहित तपाईले गेट प्रोफेसनल टुल देख्न सक्नुहुन्छ। यहाँ कन्टिन्यूमा टच गर्नु होला। यति गरिसकेपछि अब तपाईले यहाँ पढ्दै टच गर्दै लान सक्नुहुन्छ। अब फाइनल्ली हाम्रो टिकटकमा जस्तै केमा रुचि छ त, तपाईलाई केमा रुचि छ त्यसमा टच गर्नु होला। एजुकेसन, एडिटर, म एडिटरमा टच गर्छु र त्यसपछि डन गर्छु। अब तपाईको आर यु अ बिजनेस भनेको छ, तपाईको बिजनेस छ अथवा तपाई चाहिँ क्रिएटर हुनुहुन्छ। अब तपाईको बिजनेस, पसल, कुनै पनि चिज चाहिँ इन्स्टाग्रामको मार्फत चाहिँ बुस्ट गरेर चाहिँ केही सामानहरू बिक्री गर्न चाहनुहुन्छ भने बिजनेसमा टच गर्नु होला। तपाई चाहिँ छोटो भिडियोहरू क्रिएट गर्नुहुन्छ, जस्तै टिकटकमा जस्तै भिडियोहरू पोस्ट गर्नुहुन्छ भने चाहिँ क्रिएटरमा क्लिक गर्नु होला। म क्रिएटरमा टच गर्छु। यदि तपाई पनि बिजनेस छ भने बिजनेसमा क्लिक गर्नु होला। केही भिडियोहरू पोस्ट गर्नुहुन्छ भने क्रिएटरमा क्लिक गर्नु होला। त्यसपछि नेक्स्टमा टच गर्नु होला। अब त्यसपछि तपाईले यहाँ पढ्न सक्नुहुन्छ सेयर लगइन युजिङ अकाउन्ट सेन्टर भनेर, र तपाईले तल कन्टिन्यूमा टच गर्नु होला। अब यहाँ देख्न सक्नुहुन्छ अब तपाईको अकाउन्ट चाहिँ प्रोफेसनल क्रिएटर अकाउन्टमा परिवर्तन भइसकेको छ। यहाँ धेरैवटा अप्सनहरू टिक भएर आइसकेको छ। अब चाहिँ भने यो इन्स्टाग्राम अकाउन्टबाट पनि तपाईले आफ्नो भिडियोहरू पोस्ट गरेर पैसा कमाउन सकिन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्नु होला। अरू भिडियोहरूलाई सजेसन गर्दै आजलाई छुटिन्छु। हस्त, नमस्ते, शुभ दिन।